This is Galaxy News Hour Live. प्रधानमन्त्री प्रणालीमा सम्पूर्ण देशको अन्तिम कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित रहन्छ। मन्त्री परिषदभित्र प्रधानमन्त्री नै शक्तिशाली र निर्णायक हुन्छन्। त्यहाँ कुनै अल्पमत र बहुमत हुँदैन। प्रधानमन्त्रीको निर्णय नै मन्त्री परिषदको निर्णय हुन्छ। त्यसैले मन्त्री पनि प्रधानमन्त्रीले चाहेका व्यक्ति प्रधानमन्त्रीले चाहदासम्म मात्रै पदमा रहन्छन्। अर्थात् मन्त्रीका आचरण, व्यवहार र नीतिसँग असहमत भएमा प्रधानमन्त्रीले जुनसुकै बेला पनि हटाउन सक्छन्। यही कारण मन्त्री परिषद र उनको टिमका हरेक सदस्यका आचरण र व्यवहारका निम्ति जवाबदेही पनि प्रधानमन्त्री नै हुनुपर्छ। यस सैद्धान्तिक मान्यतालाई स्वीकार गर्ने हो भने कुनै मन्त्रीको गतिविधि र नीति विवादित हुँदा प्रधानमन्त्रीले नै कुनै कदम नचाली चुपचाप हेरेर बस्छन् भने ती मन्त्रीका सबै हरकतमा प्रधानमन्त्रीको पनि साथ र सहयोग छ भन्ने मान्नुपर्ने हुन्छ। प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकारका मन्त्रीहरू गम्भीर विवादमा तानिएका छन्। अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई बजेटमा चलखेल गर्न दिएको विवरण बाहिर आएका छन्। उनले सदनमा पेश गरेको बजेटका वाक्यमा नीतिगत भ्रष्टाचार देखिन्छ। अर्का मन्त्री प्रेमबहादुर आलेको उद्दण्डता झन् हेर्नै नसकिने खालका छन्। केही अघि भौतिक पूर्वाधार मन्त्री रेणु यादवले सार्वजनिक मञ्चबाटै गौर नरसंहार दोहोर्याउने आपराधिक र अमानवीय अभिव्यक्ति दिएकी थिइन्। तर यी कुनै माथि पनि प्रधानमन्त्री देउबाले छानबिन वा कारबाही गरेनन्। टुलु हेरेर बसे। सर्वोच्च कार्यकारी थलोमै देखिएको यो दण्डहीनता र प्रधानमन्त्रीको यो निरीहता संसारका कुनै पनि वेस्ट मिनिस्टर प्रणाली भएका मुलुकमा सायदै देखिन्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी उद्दण्ड र विवादित मन्त्रीहरूका हरकतमा प्रधानमन्त्री देउबाको अस्वाभाविक मौनतामा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मन्त्रीहरूका उद्दण्डता र गम्भीर आरोपमा प्रधानमन्त्रीको अनपेक्षित मौनता। अर्थमन्त्रीमाथि छानबिन गर्न आलटाल। फिर्ता बोलाइएका विवादित मन्त्रीलाई उल्टै संरक्षण। न्यायाधीश नियुक्तिमा बेथितिको हद। खल्तीबाट नियुक्त गरिएको कामु प्रधान न्यायाधीशको स्वीकारोक्ति। कानुन मन्त्री भन्छन् दलका दैला नचाहरी हुँदैन। दाङमा सुस्त मनस्थितिकी युवतीमाथि सामूहिक बलात्कार। 2 आशंकित पक्राउ, 2 फरार। किसानले असारमा पनि मल नपाएपछि राजमार्गमै खोसाखोस। राजस्वको छानबिनमा रहेको करिब 500 बोरा मल सशस्त्रकै घेराबाट कब्जा। र आइसिसी महिला टी20 च्याम्पियनसिपमा नेपालको दोस्रो जित। कुवेत 25 रनले पराजित। तेस्रो प्रतिस्पर्धा सोमबार बहराइनसँग। केही समय यता सरकारका मन्त्रीहरूका गतिविधि निकै असुहाउँदा मात्रै छैनन्, आपत्तिजनक र कारबाहीका लागि योग्य पनि छन्। सडकदेखि सदनसम्म तिनका गतिविधि र अभिव्यक्तिलाई लिएर प्रश्न तेर्सिएका छन्। तर यति हुँदा पनि प्रधानमन्त्री शेरबहादुर देउबाले कुनै कदम चालेका छैनन्। पदीय मर्यादा र सीमा भुलेर मन्त्रीहरू आफू खुसी गरिरहँदा समेत प्रधानमन्त्री जसरी रमिते बनेका छन्, यसले उनीमाथि प्रश्न गर्ने ठाउँ बनाएको छ। 2078 माघ 5 गते रौतहटको गौरमा सार्वजनिक कार्यक्रममै भौतिक पूर्वाधार मन्त्री रेणु यादवले गौर नरसंहार दोहोर्याइदिने धम्की दिइन्। 2063 चैत 7 गते गौरमा यादवकै दलका कार्यकर्ताले 27 माओवादी कार्यकर्ताको क्रूर हत्या गरेका थिए। त्यस्तै घटना फेरि दोहोर्याउने बहालवाला मन्त्रीको सार्वजनिक अभिव्यक्ति एक त पीडितको घाउमा नुनचुक छर्ने खालको थियो, अर्को नरसंहार प्रति ग्लानि होइन गर्वको अनुभूति देखिन्थ्यो। त्यस्तो मानवता विरोधी अभिव्यक्ति दिने मन्त्रीलाई प्रधानमन्त्री शेरबहादुर देउबाले ससम्मान पदमा राखिरहेकै छन्। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेका संस्कारहीन अभिव्यक्ति र व्यवहार एकपछि अर्को बाहिरिएका छन्।
अश्लील गाली गलौजले नपुगेर मातहतका कर्मचारी र अन्य निकायका अधिकारीमाथि भौतिक रूपमै जाइलागेका घटना सार्वजनिक हुँदा पनि प्रधानमन्त्री देउबाले बोलाएर स्पष्टीकरण सोध्ने आवश्यकता त देखेनन् नै। सम्बन्धित पार्टीले फिर्ता बोलाउन गरेको सिफारिस नमानेर विवादित मन्त्रीलाई उल्टै काखी च्यापेका छन्। अर्थमन्त्री जनार्दन शर्माले विदेशबाट आएको शङ्कास्पद रकम फुकुवाका लागि गभर्नरलाई दबाब दिएकोदेखि अनधिकृत व्यक्तिलाई बजेटमा मध्यरातमा पहुँच दिएर करका दर हेरफेर गरेको र अरू नीतिगत चलखेलका विवरण छताछुल्ल हुँदा पनि न प्रधानमन्त्री देउबा केही बोलेका छन् न त शर्माको पार्टी माओवादी केन्द्रले नै मुख खोलेको छ। संसददेखि सडकसम्म अर्थमन्त्रीको विरोध भइरहँदा प्रधानमन्त्री देउबा लाचार जस्तै देखिएका छन्। के प्रधानमन्त्रीय पद्धतिमा आफ्नै मन्त्री परिषद सदस्यका यस्ता गतिविधिमा प्रधानमन्त्रीको काम टुलु टुलु हेरेर बस्ने हो त? प्रधानमन्त्रीको एउटा नेतृत्वकारी भूमिका त मात्र हुन्छ जब उहाँले गठबन्धनलाई कायम राख्ने यदि उहाँलाई आवश्यक छ भने। तर व्यक्तिहरू जो चाहिँ एउटा मर्यादापूर्ण छैनन् उनीहरूको विकल्प खोज्ने गठबन्धन छ नि त, अर्को विकल्प दिन्छन्, एउटा नभए अर्को आउँछ। तर जो सरकारमा हुन्छ उसले राजनीतिको एउटा नैतिकताको र कानुनको एउटा न्यूनतम मापदण्ड चाहिँ जहिले पनि त्यसलाई चाहिँ कायम राख्नु पर्दछ। त्यस हुनाले अब प्रधानमन्त्रीले नै यो न्यूनतम मापदण्डलाई कायम गर्नुपर्छ, उहाँले लाचारी देखाउन पाउनुहुन्न। प्रधानमन्त्रीय पद्धतिमा मन्त्रीहरूको आचरण व्यवहार र अनुशासनमा प्रश्न उठे प्रधानमन्त्रीले तत्काल छानबिन र कारबाहीका लागि कदम चाल्न सक्छन्। दोषी देखिए तत्कालै बर्खास्त पनि गर्न सक्छन्। तर पनि उदण्ड मन्त्रीहरूका सामु देउबा किन लाचार र निरीह देखिन्छन्? मन्त्री परिषदका सदस्यहरूले विवेक गुमाए भने, आफ्नो आचरण ठिक ढङ्गबाट पुरा गरेनन् भने सामान्य प्रधानमन्त्रीले त्यसमा पुनर्विचार गर्नुपर्छ। अहिले गठबन्धनको सरकार भएको हुनाले पटक पटक विभिन्न मन्त्रीहरूका बारेमा, मन्त्रीहरूको काम कारबाहीका बारेमा, मन्त्रीहरूको चालचलनका बारेमा, मन्त्रीहरूको आनीबानीका बारेमा, कार्यशैलीका बारेमा टिप्पणी उठिराखेको छ। तर मन्त्री नियुक्ति जुन प्रक्रियाबाट भयो हटाउने वा पुनर्गठन गर्ने पनि त्यही प्रक्रिया भएको हुनाले प्रधानमन्त्री केही बाध्यतामा हुनुहुन्छ। 2063 साल यता मात्रै हेर्दा पनि कतिपय मन्त्रीले आफ्नै व्यवहार र बोलीले विवादमा परेपछि राजीनामा दिएर बाहिरिएका छन् भने कतिपयलाई पार्टीले फिर्ता बोलाएको छ। केही त बर्खास्तगीमा पनि परेका छन्। तर अहिले केही मन्त्रीका सार्वजनिक रूपमा अपाच्य, कानुनी रूपमा दण्डनीय र ठूला नीतिगत भ्रष्टाचारका कुरा सार्वभौम संसददेखि सडक र सामाजिक सञ्जालमा फैलिँदा पनि मुखदर्शक बन्नुले मन्त्रीहरूमाथि उठेका हरेक प्रश्न उनै प्रधानमन्त्री देउबातिरै सोझिएका छन्। किनकि थिति बसाल्ने मुख्य जिम्मेवारी प्रधानमन्त्रीकै हो। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। अर्थमन्त्री जनार्दन शर्माले बजेट कर हेरफेर गर्न अनधिकृत व्यक्तिलाई सहभागी गराएको विषय बाहिरिएपछि प्रमुख प्रतिपक्षी एमालेले छानबिनको माग गरिरहेको छ। उसले अर्थमन्त्रीलाई संसदमा बहिष्कार गर्दै आएको छ। तर यसबारे प्रधानमन्त्री शेरबहादुर देउबाले जवाफ दिन समेत आवश्यक ठानेका छैनन्। उनकै उपस्थितिमा विनियोजन विधेयक पारित भएको छ। सत्य तथ्य बाहिर ल्याउन रुचि नदेखाएपछि प्रधानमन्त्रीले बदमासी ढाकछोप गरेको सन्देश गएको छ। बजेट निर्माणको तयारी थाल्नु अघि नै अर्थमन्त्री शर्माले गलत अभ्यास थालिसकेका थिए। उनले बजेट तर्जुमा गर्न भनेर चैतमा माओवादी निकट हरि रोक्काको संयोजकत्वमा कानुन विपरीत मन्त्रालय बाहिर समूह बनाइदिए। सोमत घिमिरे, जगत श्रेष्ठ, रघुवीर विष्ट र सुमनजङ केसी सम्मिलित समूहलाई थिङ्क ट्याङ्क भनियो। बजेट निर्माणमा यसखाले समिति बनाउने अन्तर्राष्ट्रिय अभ्यास नभएको होइन। तर नेपालमा कुनै कानुनले यस्तो संरचनालाई चिन्दैन। मन्त्रालयभित्र सहसचिव भूपाल बरालको संयोजकत्वमा एउटा टोली बजेट निर्माणमा सक्रिय थियो। राजस्व सम्बन्धी सुझाव दिन राजस्व परामर्श समितिले काम गरिरहेको थियो। योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा बस्ने स्रोत समितिले पनि बजेटको स्रोत निर्धारण गरिरहेको थियो। सरकारकै संयन्त्रभित्रबाट काम भइरहँदा गैरकानुनी रूपमा बनाइएको थिङ्क ट्याङ्कले बजेट निर्माणमा हस्तक्षेप गर्यो। त्यो समूहले बजेटमा के योगदान गर्यो भन्ने चाहिँ मन्त्रालयले सदनलाई समेत स्पष्ट
पारेको छैन। बजेटमा अन्तिम रात असम्बन्धित व्यक्तिलाई सहभागी गराई करका दरहरू हेरफेर गरेको विषय चाहिँ बाहिर आएपछि प्रतिपक्षी दलले संसदमा अर्थमन्त्रीको राजीनामा मागेको छ। अर्थमन्त्रीले जे गर्नुभएको छ, जे गर्यो भनेर आएको छ, वास्तवमा त्यसको बारेमा छानबिन हुनैपर्छ। त्यो एउटा अपराध हो, आर्थिक अपराध हो, देशप्रतिको अपराध हो र त्यसको बारेमा अर्थमन्त्री राजीनामा मात्र दिएर पुग्दैन। त्यसको बारे उहाँलाई माथि कानुनी कारबाही हुनुपर्छ, नेपालको कानुन बमोजिम। तर मलाई लाग्छ अहिले कसैले त्यसलाई गम्भीरताका साथ लिएको पनि छैन। न प्रधानमन्त्रीले लिनुभएको छ, न प्रचण्डजीले लिनुभएको छ, न वास्तवमा प्रतिपक्षले नै लिएको छ। बजेटमा सेनेटरी प्याड, चाउचाउ, बिस्कुट, खाने तेल र फलाम उद्योगहरूलाई प्रभावित पार्ने गरी राजस्वका दर हेरफेर गरिएको आरोप लागेको छ। अर्थमन्त्री शर्माले यो आरोपलाई घुमाउरो गरी स्वीकारेका छन्। उनले आफू निवासतर्फ लागेपछि बजेट निर्माणमा के कसो भयो आफूलाई पत्तै नभएको भनेर सदनमा जवाफ दिएका छन्। तर यति गम्भीर मुद्दामा प्रधानमन्त्री देउबा र सत्ता घटक दलका शीर्ष नेताले आश्चर्यजनक रूपमा मौनता साँधेका छन्। अर्थ मन्त्रालयले बनाएको बजेट सदनमा प्रस्तुत हुनुअघि मन्त्री परिषदले स्वीकृत गरेको हो। यसकारण स्वार्थ समूहलाई लाभ पुग्ने गरी बजेटमा करका दर हेरफेर गरिएको विषयमा प्रधानमन्त्री देउबा जानकार थिएनन् भन्न मिल्दैन। प्रतिपक्षी दलले प्रधानमन्त्रीको राजीनामा र संसदीय छानबिन समिति गठनको माग गर्दा देउबाले संसदमा जवाफ दिन समेत आवश्यक ठानेका छैनन्। जवाफ दिने बेला संसद छलेका देउबा विनियोजन विधेयक पारितमा भने सहभागी भए। यसले सिङ्गो सरकारको विश्वसनीयता र जवाफदेहितामाथि प्रश्न खडा गरेको छ। साथै अर्थमन्त्रीका स्वार्थपूर्ण कदममा देउबाको साथ रहेको रूपमा अर्थ्याइएको छ। यस्तो अनैतिक राष्ट्रद्रोह गरेको र भ्रष्टाचारलाई नीतिगत भ्रष्टाचार गरेर व्यापारी अब कुनै व्यापारीको आफ्नो कम्पनीको सिएलाई समेत लगेर अब आवश्यक पर्दा त्यो नाम सार्वजनिक हुन्छ। हामीसँग त्यो बनाउन पनि छ र हिजो बेलुका उहाँहरूले सिसी फुटेज हटाउन पनि दबाब दिनुभयो। त्यो पनि हामीलाई थाहा छ। यो सबै कुराले के देखिन्छ भने अपराध कर्ममा उहाँहरू संलग्न हुनुहुन्छ। प्रधानमन्त्री जोगाइरहनु भएको छ, किनभने प्रधानमन्त्रीको परिवार समेत त्यो व्यापारीको जो कम्पनीको सिए हो उहाँ समेत संलग्न हुनुहुन्छ र यो सुब्बा साहब पनि त्यसरी नै संलग्न भएर काम गरेको अरौटे मान्छे हो। अर्थमन्त्रीले करका दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई सहभागी गराएको हो होइन छानबिनबाट थाहा हुने विषय हो। छानबिनको मागमा सभामुख अग्नि सापकोटाको भूमिका पनि विवादास्पद देखिएको छ। यस विषयमा सरकारको ध्यानाकर्षण गराउन छाडेर प्रतिपक्षी दलको बहिष्कारबीच विनियोजन विधेयक पारित गराउन भूमिका खेलेर सभामुखले विवादास्पद अर्थमन्त्रीलाई साथ दिएका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, काठमाडौँ। मन्त्रीहरूका शङ्कास्पद र आपत्तिजनक क्रियाकलापबारे सार्वजनिक वृत्तमा आलोचना भइरहेको छ। संसदमा समेत आवाज उठिरहेको छ। तर प्रधानमन्त्री देउबाले सत्ता गठबन्धनका साझेदार घटकलाई चिड्याएर निर्वाचनको मुखमा जोखिम लिन नचाहेका हुन् वा मन्त्रीलाई कारबाही गरे गठबन्धनमै भाँडभैलो मचिएला भन्ने त्रासमा छन् भने त्यो अर्को खेदजनक पक्ष हो। राष्ट्रका सबै अङ्ग र प्रणालीमा थिति बसाल्न आफैमा नमुना बन्नुपर्नेहरूले गति छाड्ने हो भने सुशासनको कुरा केवल फलाक्ने विषय मात्र हो भन्ने बुझ्नुपर्ने हुन्छ। अब केही न्यूज संक्षेपमा। संसदीय समितिले प्रधानमन्त्री शेरबहादुर देउवालाई छलफलका लागि बोलाएको छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले प्रधानमन्त्री देउवालाई परराष्ट्र नीति कार्यान्वयन र चाँडै गर्ने भनिएको अमेरिका भ्रमणबारे छलफलका लागि बोलाएको हो। समितिको बैठक आइतबार 10 बजेका लागि तय गरिएको छ। प्रधानमन्त्री देउवाले गर्ने भनिएको अमेरिका भ्रमणलाई लिएर संसद बैठकमा प्रश्न उठे पनि उनले जवाफ दिएका छैनन्। देउवाले संसदमा आफूले जवाफ दिनुपर्ने विषयमा गृहमन्त्री बालकृष्ण खाँड र सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की बोल्न लगाएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले गेटा मेडिकल कलेजलाई प्रतिष्ठानका रूपमा अघि बढाइने बताएका छन्। प्रधानमन्त्री देउवाले आज धनगढीमा आयोजित कार्यक्रममा कलेजलाई प्रतिष्ठानका रूपमा सञ्चालन गर्न कानुन बनाउने बताएका हुन्। उनले मन्त्री परिषदबाट निर्णय गराई प्रतिष्ठान सम्बन्धी विधेयक निर्माणको प्रक्रिया छिट्टै अघि बढाउने आश्वासन दिए। नदी कटानको समस्या समाधान गर्न धनगढीदेखि सत्तीसम्म तटबन्धका लागि भारत सरकारसँग कुरा गर्ने पनि प्रधानमन्त्री देउवाले बताए। उनले गौरीफन्टा नाकालाई नागरिकको सहजताका लागि कैलाली प्रशासन मातहत ल्याउन सकिने
पनि बताए। प्रधान सेनापति प्रभुराम शर्मा द्वन्द्वग्रस्त क्षेत्रमा शान्ति स्थापनार्थ तैनात फौजको हौसला बढाउन भनी लेबनान प्रस्थान गरेका छन्। प्रधान सेनापति शर्मा 7 सदस्यीय टोलीको नेतृत्व गर्दै आज लेबनान प्रस्थान गरेका हुन्। प्रधान सेनापति शर्मालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बलाधिकृत रथी बालकृष्ण कार्कीले विदाई गरे। भ्रमणका क्रममा प्रधान सेनापति शर्माले लेबनान र सिरियाका UN मिसनका उच्च पदस्थ अधिकारीसँग भेट गर्ने नेपाली सेनाको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा शान्ति स्थापनार्थ नेपाली शान्ति सैनिक तैनात लेबनान र सिरियाको निरीक्षण भ्रमणपछि प्रधान सेनापति शर्मा असार 13 गते अमेरिका जानेछन्। प्रधान सेनापति शर्मा असार 19 गते स्वदेश फर्कने तालिका छ। दाङको तुलसीपुरमा सुस्त मनस्थिति भएकी एक युवतीमाथि सामूहिक बलात्कार भएको छ। तुलसीपुर उपमहानगरपालिका 5 की सुस्त मनस्थिति भएकी युवतीमाथि 4 जनाको समूहले सामूहिक बलात्कार गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। बिहीबार राति तुलसीपुर उपमहानगरपालिका दोघरे स्थित एक घरमा युवतीमाथि बलात्कार भएको दाङका प्रहरी प्रमुख सुरेश प्रसाद काफ्लेले जानकारी दिए। घटनामा संलग्न भएको आरोपमा तुलसीपुरका शंकर विक, अर्जुन परियार र कमल चौधरी पक्राउ परेका छन्। अन्य एकजना भने फरार छन्। उनको खोजी कार्य भइरहेको छ। युवाको समूहले युवतीलाई फकाएर एकान्तमा लगी सामूहिक बलात्कार गरेको र पीडित युवतीले घरमा गएर बताएपछि प्रहरीले शुक्रबार मात्र घटनाको बारेमा जानकारी पाएको थियो। पीडित युवतीको तुलसीपुर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। चौतर्फी आर्थिक समस्याको दबाव अहिले पुँजी बजारले पनि बेहोरिरहेको छ। लगानीकर्ताको मनोबल गिरेको छ। यस्तो बेलामा राज्यका नियामक र नीति निर्माताले ढाडस नदिएको गुनासो लगानीकर्ताको छ र उनीहरू सडकमै उत्रिएका छन्। के लगानीकर्ताको हारगुहारले पुँजी बजारको दिशा बदल्न सक्छ त? यो प्रसङ्ग क्रान्ति शिखाबाट। बिजनेस न्यूज का साथ में नेपा टॉप सब ठीक ठाक। नेपा टॉप सब ठीक ठाक। शेयर बजार 10 महिना अघि 3200 बिन्दु भन्दा माथि पुगेको थियो। त्यसबेला नाफा मात्रै देखेका लगानीकर्ता खुबै हौसिए। उनीहरूले ऋण धन गरेर शेयर बजारमा पैसा खन्याए। जब वित्तीय बजारमा तरलता अभाव भयो तब ब्याज दर दोहोरो अङ्कमा पुग्यो। त्यसपछि शेयर बजार ओह्रालो लाग्न थाल्यो। केही चलाक लगानीकर्ताले शेयर बेचेर नाफा सुरक्षित गरे, तर छिट्टै धनी हुने आकांक्षामा बजार प्रवेश गरेका लगानीकर्ता हेरेको हेरै भए। राष्ट्र बैंक र धितोपत्र बोर्डले लिएका नीतिगत व्यवस्थाका कारण बजार घटेको बुझेका लगानीकर्ता मध्ये कतिपय अहिले बजार बढाउनका लागि नीतिगत सुधार गर्नु पर्यो भनी आमरण अनसनको तहमा उत्रिएका छन्। 2078 भदौ 3 गते शेयर बजार परिसूचक नेप्से 3227 बिन्दुमा थियो। त्यसयता नेप्से 39% घटेर 1971 बिन्दुमा झरेको छ। यो 10 महिनामा लगानीकर्ताले करिब 18 खर्ब गुमाइसकेका छन्। कोभिड रोकथामका लागि सरकारी निषेधात्मक कदमले लगानीका धेरै क्षेत्र ठप्प भएपछि शेयर बजारमा लगानी बढेको थियो। त्यसैले 2 वर्ष अघि 1150 बिन्दुमा रहेको नेप्से गएको भदौमा 3227 पुग्यो। जब कोभिडको प्रभाव घटेर अर्थतन्त्रका सबै क्षेत्र पुरानै लयमा फर्किए तब शेयर बजारमा लगानी घट्यो। अन्य क्षेत्रमा लगानी विस्तार भएपछि बैंकमा लगानी योग्य रकम सकियो। ब्याज दर बढेर दोहोरो अङ्कमा पुग्यो। त्यसको असर नेप्से घटेको घटै भयो। लगानीकर्ताले राष्ट्र बैंकले गरेको नीतिगत व्यवस्थाले बजार घटेको बुझे। राष्ट्र बैंकले शेयर धितोमा दिइने कर्जाको सीमा 4 करोड र 12 करोड तोकिदिएको थियो। शेयर बजारका समस्या आगामी आर्थिक वर्षको बजेटबाट समाधान हुने लगानीकर्ताको अपेक्षा थियो, तर बजेट उनीहरूले चाहे जस्तो आएन। बजेट सार्वजनिक पछि नेप्से 252 अङ्कले घटिसकेको छ। घट्ने क्रम नरोकिएपछि अत्तालिएका लगानीकर्ताले माग पूरा गराउनका लागि धितोपत्र बोर्ड अगाडि आमरण अनसन थालेका छन्। हामीले पटक पटक गएर नियामक निकायसँग सुधारका कुराहरू हामीले गरिसक्यौँ, तर उहाँहरूले सुन्दै नसुनेपछि यो अति भयो। उहाँहरूले नसुनेर मात्रै होइन कि तपाईँले के गर्न खोजिराख्नु भएको छ भन्दाखेरि सिस्टमेटिक फेलियर हुने गरी नीति लिएर आउनु भएको छ। त्यो त सहन नसक्ने स्थिति भयो नि त।
त्यही भएर अब तपाईँले हेर्दाखेरि बजार खसेको बेलामा भन्ने चाहिँ एउटा तपाईँहरूलाई एउटा भ्रम पर्यो होला, तर हाम्रो प्रयास चाहिँ जति बजार बढेको बेलामा पनि हामीले त्यो प्रयास अथक रूपमा जारी गरिराखेका छौँ। अब यो के हो त भन्दाखेरि हरेक पटक हामीले प्रयास गर्दाखेरि नमानेपछि, अति भएर सहन नसकेपछि, जब हाम्रो लगानी एउटा घाटामा गइराखेको छ हामी सहलौँ रे, तर सम्पूर्ण अर्थतन्त्रलाई धरापमा पार्न तपाईँ पाउनुहुन्न, त्यो चिज हामी सहन सक्दैनौँ। त्यही भएर हामीले आन्दोलन गर्न खोजेका हो। राष्ट्र बैंक अहिले मौद्रिक नीतिको तयारीमा छ। असार अन्तिम वा साउन पहिलो साता ल्याउने तयारी गरिएको मौद्रिक नीति फेरि आफूहरूले चाहे जस्तो नआए बजारमा पहिरो नरोकिने भय लगानीकर्तामा छ। त्यसैले राष्ट्र बैंकलाई कठोर हुन नदिन लगानीकर्ताले दबाब दिएका हुन्। तर उनीहरूले नियमनकारी निकायले आफ्नो जिम्मेवारीको काम नगर्दा बजार घटेकाले आफूहरूको आन्दोलन बजार बढाउनका लागि नभएको भनेका छन्। हो, यो डिमान्ड बढाउनलाई त्यो कुराहरू होइन। पुँजी बजारमा के भन्दाखेरि नियमनकारी निकाय सेबोन, राष्ट्र बैंक, अर्थ मन्त्रालय, सिडिएससी, नेप्से उनीहरूले गर्नुपर्ने काम राष्ट्र बैंकहरूले गर्नुपर्ने काम नगरिदिएको हुनाले 1 वर्षदेखि स्टिफ फल भइरहेछ, घटिरहेछ होइन बजार। यो बजार उहाँहरूको नियम नीतिले घटेको, डिमान्ड सप्लाईले होइन। त्यसकारणले हाम्रो यो आन्दोलन जारी भएको। आम लगानीकर्ताहरू मरिरहेछन्। 44 खर्बको पुँजी बजार 29 खर्बमा झरिसक्यो, 15 खर्ब रुपियाँ डुबायो। लगानीकर्ताहरूको उहाँले एउटा समिति पनि बनाउनु भयो, त्यो समितिमा लगानीकर्ताहरू कोही छैनन्। अचम्मको कुरा के, लगानीकर्ताले पुँजी बजार सुधार सङ्घर्ष समितिका नाममा 19 बुँदे माग अगाडि सारेका छन्। शेयर बजारमा 4 र 12 करोड भनेर बुझिने शेयर धितो कर्जाको सीमा हटाउनु पर्ने, बैंकका सहायक कम्पनीलाई ब्रोकर लाइसेन्स दिनुपर्ने, एनआरएनएलाई पुँजी बजारमा प्रवेश गराउनु पर्ने, पुँजीगत लाभ कर घटाइनु पर्ने, मर्जरमा जाने कम्पनीको शेयर कारोबार रोक्का गर्न नहुने लगायत माग छन्, जसमध्ये धेरै जसो माग राष्ट्र बैंकसँग सम्बन्धित छन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत लगानीकर्ताको माग सम्बोधन गर्छ वा आर्थिक सूचक नकारात्मक बनेकाले अझ कडाई गर्छ, धेरैको चासो छ। क्यामेरामा योगेश लामाका साथ चिरञ्जीवी भट्टराई, ग्यालेक्सी 4K, काठमाडौँ। शेयर बजार ओह्रालो लागेको भनेर लगानीकर्ता आन्दोलनमा उत्रिरहेका बेला विश्वभर नै शेयरको मूल्य घटिरहेको बारे खासै बहस भएको छैन। कोभिड र त्यस लगत्तैको रुस युक्रेन युद्धले संसारभर महँगी बढाएको छ। विश्वव्यापी आर्थिक वृद्धि आउँदा दिनमा खुम्चने त्रास फैलिएको छ। संसारभरका लगानीकर्ता अहिले त्रसित छन्, जसको सिधा असर शेयर बजारमा देखिएको छ। गएको पुस 19मा 4796 अङ्क पुगेको अमेरिकी शेयर बजार परिसूचक S&P 500 अहिले 3674 अङ्कमा झरेको छ। 5.5 महिनामा अमेरिकी शेयर बजार 23.4% घटेको छ। अमेरिकाकै अर्को शेयर बजार सूचक डाउ जोन्स इन्डस्ट्रियल एभरेज पुस 20 गते 36,800 अङ्क पुगेकोमा अहिले 29,888 मा झरेको छ। यसबीचमा परिसूचक झन्डै 19% घटेको छ। संसारकै सबैभन्दा ठुलो शेयर बजार साङ्घाई कम्पोजिट इन्डेक्स पनि अहिले ओह्रालो बाटोमै छ। गएको भदौ 28 मा 3715 अङ्क पुगेपछि ओह्रालो लागेको यो सूचक 2900 अङ्कभन्दा तल झरेर अहिले सुधारको क्रममा छ। सूचक 10 महिना अघिको तुलनामा झन्डै 11% कम अर्थात् 3316 अङ्कमा छ। दक्षिण छिमेकी भारतको मुख्य शेयर बजार सूचक BSI सेन्सेक्स कार्तिक 2 मा 62,245 अङ्कको कीर्तिमानी उचाइ चुमेपछि घट्दो क्रममै छ। त्यहाँको सूचक झन्डै 18% घटेर अहिले 51,000 अङ्क हाराहारी आएको छ। भदौ अन्तिममै 30,795 अङ्कमा पुगेको जापानी शेयर बजार सूचक निक्केई अहिले 25,900 अङ्कमा झरेको छ। जापानी बजारले 9 महिनामा 15.5% गुमाएको छ। लन्डन स्टक एक्सचेन्जको मुख्य शेयर सूचक FTSE 100 माघ 27 मा 7672 अङ्कमा थियो। अहिले यो सूचक 8.5% घटेर 7,000 अङ्क नजिक छ। जर्मनी, फ्रान्स, अस्ट्रेलिया, सिङ्गापुर, थाइल्यान्ड, इन्डोनेसिया, कोरिया, हङकङ सबैतिरका शेयर बजार ओह्रालो लागेका छन्। चीनमा घर जग्गाको भाउ घटेको छ। अमेरिकाले महँगी अचाकली बढेको भनेर 26 वर्षपछि एकैपटक 75 आधार बिन्दुसम्म ब्याज दर बढाएको छ। शेयर र घर जग्गा मात्रै होइन, आश्चर्यजनक ढङ्गले महँगिएको क्रिप्टोको भाउ पनि अहिले त्यसरी नै खस्केको छ। गएको कार्तिक 22 मा एउटा बिटकोइनको मूल्य 80 लाख रुपियाँभन्दा बढी थियो। यो मूल्य शनिबार 7 सम्म 23,53,000 मा झरेको छ। यसबीच
बिटकोइनको भाउ 70.59% घटेको छ। हुन त लगानीकर्ताले सम्भावित जोखिम आकलन गरेर नै लगानी गरेको हुन्छ भन्ने मानिन्छ, तर नियामक र राज्यका अरू निकायका लहरबाजी युक्त नीतिका कारण लगानीकर्ताको रकम जोखिममा पर्नुहुन्न। त्यसो भएको छ भने यसको समयमै उपचार खोजिनुपर्छ। अब केही न्युज संक्षेपमा। भन्सार छलेर ल्याइएको रासायनिक मल धादिङको धार्के बजारका किसानले कब्जामा लिएका छन्। धार्के बजारमा सशस्त्र प्रहरीको क्याम्प अगाडि ट्रकमा राखिएको मल किसानले आज दिउँसो कब्जामा लिएका हुन्। भन्सार छलेर ल्याइएको सूचनाका आधारमा राजस्व अनुसन्धान विभागले मल बोकेका ट्रक गैराती चितवनको कुरिन्टारबाट नियन्त्रणमा लिएको थियो। राति नै काठमाडौँ ल्याउन समस्या भएपछि विभागले ट्रक सशस्त्र प्रहरीको क्याम्प अगाडि रोकेको थियो। रोपाईको समय सुरु भइसक्दा पनि बजारमा किन्न नपाएका किसानले सशस्त्र प्रहरीकै सामु ट्रकबाट मल झिकेर लगेका हुन्। 200 भन्दा बढी किसानले मल कब्जामा लिएको प्रहरीले जनाएको छ। केही किसानमाथि भने सशस्त्र प्रहरीले बल प्रयोग गरेको छ। ट्रकमा सिमेन्ट र गहुँका बोरासँगै मल लुकाएर ल्याइएको थियो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले पश्चिमा देशले लगाएका आर्थिक प्रतिबन्धको चर्को आलोचना गरेका छन्। सेन्ट पिटर्सबर्गमा आयोजित एउटा कार्यक्रममा बोल्दै पुटिनले युक्रेनमाथि आक्रमण सुरु गरेपछि पश्चिमा देशले रुस विरुद्ध लगाएका प्रतिबन्धलाई बहुलट्ठी र विवेकहीनको संज्ञा दिएका छन्। उनले प्रतिबन्ध पश्चिमा देशकै लागि हानिकारक भएको बताएका छन्। युरोपियन युनियनका 27 सदस्य राष्ट्रमा महँगी बढ्दै गएको तर ती देशले यो विषयलाई पन्छाएको उनको भनाइ छ। सेन्ट पिटर्सबर्ग इन्टरनेसनल इकोनोमिक फोरमको वार्षिक कार्यक्रममा पुटिनले रुसमाथिको प्रतिबन्धका कारण युरोपियन युनियनले 400 अर्ब डलर भन्दा बढी घाटा बेहोर्ने बताए। उनले युद्धले निम्ताएको विश्वव्यापी खाद्य सङ्कटबारे रुस अन्न र मलको निर्यात उल्लेखनीय रूपमा बढाउन सक्षम रहेको दावी गरे। उनले प्रतिबन्धले आफ्नो अर्थतन्त्रमा परेको असरबारे भने केही भनेनन्। देशको सबैभन्दा ठूलो ऋणदाता स्वर बैंकका प्रमुखले भने रुसको अर्थतन्त्र सन् 2021 को स्तरमा फर्किन 1 दशकभन्दा बढी लाग्न सक्ने चेतावनी दिएका छन्। कप्तान रुबिना छेत्री र उपकप्तान इन्दु वर्माको कीर्तिमानी साझेदारीमा नेपालले एसिसी महिला टी20 च्याम्पियनसिपमा कुवेतलाई 25 रनले हराएको छ। च्याम्पियनसिपमा नेपालले लगातार दोस्रो खेल जितेको हो। मलेसियाको किनारा ओभल मैदानमा टस जितेर कुवेतले नेपाललाई ब्याटिङको निम्तो दिएको थियो। नेपालले 20 ओभरमा 4 विकेट गुमाएर 107 रन बनायो। ओपनर बिन्दु रावल 11, सीता राणा मगर 5, ज्योति पाण्डे 15 र काजल श्रेष्ठ 5 रनमा आउट भए। नेपालले 47 रनमा 4 विकेट गुमाएको थियो। यसपछि रुबिना र इन्दुले अभिजित 60 रनको साझेदारी गरे। नेपाली महिला टी20 अन्तर्राष्ट्रियमा 5औं विकेटका लागि यो अहिलेसम्मकै उच्च साझेदारी हो। रुबिनाले 27 बलमा 4 चौका सहित 34 र इन्दुले 28 रन बनाए। 108 रनको लक्ष्य पछ्याएको कुवेत 20 ओभरमा 7 विकेट गुमाउँदै 82 रनमा समेटियो। प्रियादा मुरलीले सर्वाधिक 31 रन बनाइन्। सीता राणा मगरले 2 तथा इन्दु वर्मा र अस्मिना कर्मचारीले 1-1 विकेट लिए। लगातार दोस्रो जितपछि नेपालले 4 अङ्क बनाएको छ। नेपालले तेस्रो खेल सोमबार बहराइनसँग खेल्नेछ। न्यायाधीश नियुक्ति विवादित हुनु नौलो खुन छाडेको छ। यसको मुख्य कारण हो स्पष्ट र पारदर्शी विधि नहुनु अनि न्याय परिषदको पदाधिकारीमा इमान्दारिताको अभाव। नियुक्तिमा गडबडी छ भन्ने पनि सबैजसो पदाधिकारीलाई थाहा हुन्छ, तर न त्यस्तो नियुक्ति सच्याइन्छ न त दोहोरिन नदिने उपाय नै गरिन्छ। किन त यो प्रसङ्ग नवराज पाण्डेबाट। न्याय अन्याय छुट्याउने र अपराधीलाई दण्डित गर्ने न्यायाधीशको नियुक्ति कसरी हुन्छ होला? यसका मापदण्ड र प्रक्रिया के हुन्छ होला? तपाईँ अनुमान गर्न सक्नुहुन्छ? देशका बहालवाला कानुन मन्त्री भन्छन् राजनीतिक दलका दैला चहारेर कामु प्रधान न्यायाधीशसम्म भन्छन् न्याय परिषदका सदस्यहरूले खल्तीबाट नाम निकाल्छन् र तिनीलाई न्यायाधीशको पद वितरण गर्छन्। अब प्रश्न उठ्यो, यो अवस्था कहिलेसम्म? जिल्ला अदालतका केही सिटमा खुल्ला प्रतिस्पर्धाबाट हुने पदपूर्ति बाहेक न्यायाधीश नियुक्तिका लागि कुनै मापदण्ड र कार्यविधि छैन। कुनै पारदर्शी प्रक्रिया पनि अपनाइँदैन। नेपालको संविधान र न्याय परिषद ऐनले केही मापदण्ड तोकिदिएको भए पनि त्यसको खासै अर्थ छैन। कानुन जानेका र न्यायालयको नेतृत्व गरेका देशका उच्च अधिकारी एक ठाउँमा बस्छन्।
न्याय परिषद बनिने त्यही संरचनाका पदाधिकारीले खाली सिटको भागबण्डा गर्छन् अनि खल्तीबाट नाम निकालेर आफ्नो कोटा भर्छन्। यो कुनै आरोप वा अनुमान होइन। न्याय परिषदका अध्यक्ष एवं कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीको भनाइ हो। हामी सबैले जति काम गरे पनि न्यायाधीश नियुक्तिको विषयमा हामीले पहिले जे गर्यौँ त्यही गर्न थाल्यौँ भने हाम्रो टिमले पनि त्यही अपजस बेहोर्नुपर्छ र न्यायपालिका राम्रो पनि हुँदैन। त्यसो हुनाले अब यो न्यायाधीश नियुक्तिको विषयमा अब हामीले क्वालिटी खोजिरहेछौँ। क्वालिटी खोज्छौँ हामीले। कानुन व्यवसायले गरेर आउनु भएको छ, त्यही पनि त्यसमा पनि हामी क्वालिटी हेर्छौँ। अब यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि खल्तीबाट नाम निकालेर टकटक चाहिँ हुनेवाला छैन। न्याय परिषदकै अर्का सदस्य एवं कानुन मन्त्री गोविन्द बन्दीका भनाइमा न्यायाधीश नियुक्तिको व्यथिति यतिमै सीमित छैन। राजनीतिक दलका दैलो नढकढकाएसम्म एउटा पनि न्यायाधीश नियुक्ति गर्न सकिने अवस्था छैन। नेपाल बार एसोसिएसनको शनिबार राजधानीमा आयोजित कार्यक्रममा मन्त्री बन्दीको यो भनाइ हेरौं। सुशीला कार्कीले मैले दलहरूको ढोका ढकढक्याउन बाध्य हुनु पर्यो, नत्र मैले न्यायाधीश नियुक्त गर्न सकिनँ। अन्तिममा मैले दलहरूको ढोका ढकढक्याएर न्यायाधीश नियुक्ति गरेँ भनेर सुशीला कार्कीले भने होइन। न्याय परिषदको अध्यक्ष वा सदस्यहरूलाई दलहरूको ढोका ढकढक्याएर नढकढकाइकन न्यायाधीश नियुक्ति गर्ने तरिका चाहिँ के हो? के तरिकाले उसले गर्न सक्छ भन्दा त्यसरी गरिएका सिफारिस त्यो सर्कलभित्र छिर्न सकेन भने मात्रै गर्न सक्छ। न्यायाधीश नियुक्ति निष्पक्ष र पारदर्शी नभएको निष्कर्षसहित न्याय परिषदले निर्देशिका बनाउन लागेको भनेको छ। यसका लागि परिषदले बार लगायत सरकारवाला पक्षसँग सुझाव पनि मागेको छ। निर्देशिका आएपछि नियुक्ति पारदर्शी हुने परिषदका पदाधिकारीको दाबी छ। यहाँसम्म त ठिकै छ, तर जिम्मेवार पदाधिकारीले नै विगतमा गलत तरिकाले न्यायाधीश नियुक्ति भएको ठोकुवा गरेपछि अब तिनको योग्यता र कार्यक्षमता बारे छानबिन गर्ने कि नगर्ने भन्ने प्रश्न एकातिर उठ्छ। यस्तै विगतमा यसरी नै मापदण्ड बनाउने भनेर लामो समय नियुक्ति प्रक्रिया नै रोकेर राखिएको थियो। अदालतका धेरै काबिल न्यायाधीश अवकाश भएपछि मात्र विवादितलाई छानी उपल्ला अदालतमा अवसर दिएर निहित स्वार्थ पूरा गरिएको थियो। अहिले पनि सर्वोच्चमा 2, उच्च अदालतमा 5 मुख्य न्यायाधीश सहित 24 र जिल्ला अदालतमा 41 न्यायाधीशको दरबन्दी रिक्त छ। आशा गरौं विगतमा जस्तै निश्चित न्यायाधीशको अवकाश कुरिएको नहोस्। क्यामेरामा रिकेश सिंहका साथ प्रज्ञा तिमल सिन्हा र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवाली र माओवादी केन्द्रका नेता वर्षमान पुन आज एउटै मञ्चमा थिए। यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा शिक्षकलाई सम्मान गर्ने कार्यक्रममा थिए। तीनै नेताले एउटै विषयमा अभिव्यक्ति दिए। अमेरिकासँग एसपीपी सम्झौताका लागि नेपाली सेनाले गरेको पत्राचारलाई लिएर तीनै नेताले गम्भीर चिन्ताको विषय भनेका छन्। कूटनीतिक तह मार्फत हुनुपर्ने पत्राचारमा सेना सहभागी हुनु निकै गम्भीर भएको र आइन्दा यस्तो हुन नदिन राजनीतिक नेतृत्व उत्तिकै सजग हुनुपर्ने उनीहरूको भनाइ छ। सेनाले नयाँ प्रधानमन्त्री आइसकेपछि अब त्यो चिठी उता पठाएको देखिन्छ कि हामी स्टेट पार्टनरसिप प्रोग्राममा सहभागी हुन पाऊँ, तर त्योभन्दा अगाडि नै तिमीहरू हुनका लागि निवेदन देऊ भनेर उताबाट रिक्वेस्ट गरेको देखिन्छ। यसका केही कुराहरू अझ गइरहेका साथ हेर्नुपर्ने देखिन्छ। 2015मा त्यो रिक्वेस्ट भयो, नेपाल त्यसको सदस्य भएको देखिँदैन। 2017मा फेरि एकचोटि रिक्वेस्ट गरेको छ, रिक्वेस्ट गर तिमीहरू सदस्य बनेनौ, फेरि निवेदन दिनुपर्ने भयो भनेर रिक्वेस्ट गरेको देखिन्छ। फेरि निवेदन दिएको देखिन्छ, फेरि पनि हुँदैन। तेस्रो चोटिको निवेदनपछि र इन्ट्रेस्टिङ के छ भने यी सबै बिचका करेस्पोन्डेन्सहरू जति सेना र अमेरिकी एम्बेसी अथवा एसिया पेसिफिक कमान्ड, पहिलेको एसिया पेसिफिक कमान्ड पछाडि इन्डो पेसिफिक कमान्डको बिचमा चाहिँ करेस्पोन्डेन्स भएको छ। त्यो कुरा चाहिँ पोलिटिकल लिडरसिपलाई, तालुकदार मन्त्रालयलाई या अरू पोलिटिकल लिडरसिपलाई त्यसमा इन्गेज गरेको अब कतै त्यो लिखितमा प्रमाण भेटिँदैन। राष्ट्रिय सेना नै यस्तो विवादमा मुछिने जो परिघटना भयो, यसमा चाहिँ गम्भीर विषय छ। यसलाई चाहिँ फेरि राजनीतिक नेतृत्वले आफ्नो ढङ्गले यसलाई चाहिँ जिम्मा लिने, यसलाई सच्याउने कुरो छँदैछ। किनभने एकजना प्रधानमन्त्री हुनुहुन्छ जसले संविधान बनाएर
एक खालको चाहिँ ह्यान्डओभर गर्ने क्रममा हुनुहुन्छ। त्यो क्रममा चाहिँ यो चाहिँ परराष्ट्र मन्त्रीको रक्षा मन्त्रीको जिम्मेवारीबाट निर्णय गर्नुहुन्छ। अनि फेरि नयाँ चाहिँ संविधान जारीपछि नयाँ प्रधानमन्त्री आउनुहुन्छ, जो प्रधानमन्त्रीज्यू पनि फेरि रक्षा मन्त्रीको जिम्मामा हुनुहुन्छ। त्यो बिचमा कुनै पनि चाहिँ हुँदैन, फेरि जानकारी दिने कुरो, फेरि चाहिँ अनुमति लिने कुरो हुँदैन। फेरि चाहिँ यो चाहिँ परराष्ट्र मार्फत जाने कुरो, दूतावासलाई लेख्ने चिठी या यस्ता चाहिँ कुरोहरू फेरि सैनिक उसबाटै निकायबाटै जाने खालको जो भयो, यो कुरो चाहिँ राम्रो होइन। हामीले चीनसँग बिआरआई गर्दै गर्दा अमेरिका रिसाउला, चिन्ता गरेनौँ। अमेरिकासँग एमसिसी गर्दै गर्दा चीन रिसाउला, हामीले चिन्ता गरेनौँ। हामीले दुवैलाई भन्यौँ हामी तिम्रो पनि साथ चाहन्छौँ, हामी तिम्रो पनि साथ चाहन्छौँ, हामी तिमी दुवैको तिमी तिनैको दुनियाँको सबको साथ चाहन्छौँ, नेपाली जनताको हितको लागि, नेपाली जनताको मुस्कुराहटको लागि, नेपालको समुन्नतिको लागि। तर अहिले एसपिपी जो आएको छ, तपाईँहरू सबैले हेर्नुभयो, यसले 2-3वटा चित्रलाई अहिले सार्वजनिक रूपमा क्लियर गरेको छ। एउटा, हामी कति कूटनैतिक अभ्यासको बारेमा गम्भीर रहेनछौँ। कुनै पत्र लेखिन्छ, पत्र लेखिँदै गर्दा पत्र पुगिसक्छ, पत्र पाउनेले पाइसक्छ, लेख्नेले लेखिसक्छ, न तपाईँ थाहा पाउनुहुन्छ, न म थाहा पाउँछु, न सरकारले थाहा पाउँछ। कूटनैतिक प्रक्रियाभन्दा बाहिर गएर गैरिने अभ्यास निरन्तर भयो भने देशको लागि दुःखद हुन्छ। नेपालको विवादमा अहिलेसम्म नपरिआएको सेनालाई यो प्रकारको परिघटनामा सेना संलग्न हुने, अघिल्लो नेतृत्व संलग्न हुने, पछिल्लो नेतृत्व सुसूचित नहुने अनि विवादमा तानिने खालको घटनाक्रम पनि सुन्दर सङ्केत हुँदैन। गएको फागुन मध्यतिर चिनिया सञ्चार माध्यममा एउटा खबर आयो। सर्वोच्च शिखर सगरमाथा नजिकै लिथियमको ठूलो भण्डार भेटिएको छ। उक्त खानीमा 10,12,500 टन लिथियम हुन सक्ने चिनिया वैज्ञानिकहरूको अन्दाज खबरमा उल्लेखित छ। तर यसबारे हाम्रो सरकार बेखबर छ। स्विजरल्यान्डमा मुख्यालय रहेको बैंक युबीएसले यसै वर्ष जारी गरेको एउटा प्रतिवेदनमा पृथ्वीमा अहिलेसम्म भेटिएको लिथियमको भण्डार सन् 2025मै सकिने उल्लेख छ। बदलिँदो ऊर्जा समीकरणले लिथियमको रणनीतिक महत्त्व यसरी बढ्दैछ कि भविष्यमा यो भूराजनीतिक द्वन्द्वको नयाँ कारण बन्न सक्छ। लिथियम हामीले चलाउने मोबाइल फोन, ल्यापटप र विद्युतीय गाडीको ब्याट्री बनाउन प्रयोग हुन्छ। यस धातुको उत्खनन र प्रशोधनमा छिमेकी चीन बाँकी दुनियाँभन्दा ज्यादै अघि छ। अहिले संसारभरको लिथियम ब्याट्री उत्पादनको 77% हिस्सा चीनले ओगटेको छ। धेरै देशले विद्युतीय गाडीलाई प्राथमिकता दिँदैछन्। 10 वर्ष अघि संसारभर 1,30,000 विद्युतीय कार बिक्री भएकोमा अहिले वार्षिक बिक्री 66 लाख नागिसकेको छ। आउँदा दिनमा यो बजार $1 खर्ब भन्दा बढीको हुने आकलन छ। हाम्रै सरकारले पनि आगामी वर्षबाट विद्युतीय कार आयातलाई प्राथमिकता दिने नीति लिएको छ। सन् 2040 सम्म लिथियमको मूल्य 4000% बढ्ने अनुमान छ। यस्तो बेला सगरमाथा क्षेत्रमा भेटिएको भनिएको लिथियमबारे नेपालको सरकारी संयन्त्र बेखबर जस्तै छ। 38 वर्ष अघि नै सङ्खुवा सभाको ह्याकुले र फकुवा क्षेत्रमा लिथियमको कच्चा पदार्थ रहेको पत्ता लागे पनि नेपाली भूमिमा यो कति छ भनेर खासै खोजी नीति भएको छैन। चाइना सरकारले हाम्रो क्षेत्रमा अन्वेषण गरेर लिथियम पत्ता लागेको भन्ने कुरा चाहिँ खानी विभागको समक्ष चाहिँ कुनै पत्रचार पनि नभएको र उहाँहरूले गरेको रिपोर्ट पनि हामीलाई प्राप्त नभएको छैन। त्यो विषयमा चाहिँ हामी अब अनभिज्ञ छौँ। अब त्यस्तो यदि त्यहाँबाट भएको भए हामीलाई अवश्य पनि हामीसँग सहमति लिएर अथवा सहकार्य गरेर अगाडि बढेको हुनुपर्थ्यो। त्यसलाई चाहिँ हामीसँग चाहिँ त्यसको केही अथेन्टिक छैन। उहाँले गरेको नगरेको केही आधिकारिक जानकारी छैन। 20औं शताब्दीमा पेट्रोलियम पदार्थले केही मुलुकको आर्थिक शक्ति मात्रै बढाएन, ठूलो भूराजनीतिक उथलपुथल ल्याइदियो। अब ऊर्जा परिवर्तनको चक्रले लिथियम, निकल, कोबाल्ट, तामा, ग्रेफाइट र रियर अर्थ अर्थात् दुर्लभ धातु 21औं शताब्दीमा सबैभन्दा मजबुत कडी बन्न सक्छन्। यी 6 धातुका उत्पादनले आउँदो 20 वर्षमा तेल क्षेत्रकै बराबर कमाई गर्न सक्ने अनुमान छ। यस्ता धातुको उत्खनन प्रक्रिया भने 10 देखि 16 वर्षसम्म लाग्ने भएकाले आपूर्तिमा दबाव पर्न सक्नेछ। हामी कहाँ यस्ता खनिजको खोजी र प्रशोधन त टाढाको कुरा, बदलिँदो परिवेशमा मुलुकको ऊर्जा व्यवस्थापनका लागि यसको उपलब्धता सुनिश्चित गर्नु आवश्यक छ कि छैन भनेर पनि सोचिएको छैन। ऊर्जा मन्त्रालय भनौँ समग्र सरकारले नै इनर्जी सिक्युरिटीलाई ध्यानमा दिएको छ अहिले र हाम्रो सिस्टममा वैकल्पिक ऊर्जाबाट कति आयोजना कति बन्नुपर्ने र हाम्रो मेजोरिटी रिसोर्स चाहिँ अहिले जलविद्युतकै हिसाबमा भएर स्टोरेज कति राख्ने, पिआरओआर प्रोजेक्टहरू पिकिङ रन अफ रिभर भन्छौँ, अर्ध जलसयुक्त आयोजना कति राख्ने
नदी प्रवाहमा आधारित आयोजनाहरू कति राख्ने भन्ने किसिमको एउटा हामीसँग चाहिँ छ गाइडिङ डकुमेन्ट। सँगसँगै पछिल्लो दिनमा अब हामीसँग युरेनियम पदार्थ छ देशभित्र भन्ने पनि आएको छ, त्यसको सेक्युरिटी कन्सर्नको कुरा पनि आएको छ, तर त्यो हाम्रो मन्त्रालयले अहिले डिल गरेको अवस्था छैन। अहिले संसारमा सबैभन्दा बढी लिथियम अस्ट्रेलियाबाट निकालिन्छ। अहिलेसम्म भेटिएको सबैभन्दा ठूलो लिथियमको भण्डार चाहिँ चिलीमा पाइएको छ। सगरमाथा क्षेत्रमा पाइएको भण्डार पनि संसारका ठूलो मध्ये पाइएको छ। नेपालमा धेरैजसो खानी महाभारत पर्वत श्रृङ्खलामा पत्ता लागेको भए पनि उच्च पर्वतीय क्षेत्रमा खोजी नै कम भएको छ। अहिले पेट्रोलियम र युरेनियम खोज्न लागिरहेको सरकारले यी धातुको उत्खननतिर पनि सोच्ने हो कि? क्यामेरामा सञ्जय घिमिरेका साथ विनय बन्दरा, ग्यालेक्सी फोके, काठमाडौँ। 13औं दक्षिण एसियाली खेलकुद सागमा उसुले 5 स्वर्ण दिलाएको थियो। पदकको आधारमा उसुको मूल्याङ्कन हुनुपर्ने हो, तर नेपाल उसु संघको उदासीनताले यो खेल ओझेलमा परेको छ। खेलाडीकै मेहनतले जेनतेन उसु खेल धानिएको छ भन्दा फरक नपर्ला। 13औं दक्षिण एसियाली खेलकुद साग सम्पन्न भएको 2.5 वर्ष बित्यो। त्यसयता खेलाडीले न त राष्ट्रिय न अन्तर्राष्ट्रिय प्रतियोगिता नै खेल्न पाए। चर्चाको हिसाबमा अगाडि भए पनि प्रतियोगिताका हिसाबले उसु सबैभन्दा बढी ओझेलमा परेको खेल हो। सन् 2019मा चीनमा भएको विश्व उसु च्याम्पियनसिप पछि निमा घरती र दीपक हमाल अमेरिकामा हुने वर्ल्ड गेमका लागि छनौट भएका छन्। निमा सागकी दोहोरो स्वर्ण विजेता हुन् भने दीपक साग स्वर्णधारी हुन्। वर्षौंपछि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न पाउने भएपछि उनीहरू दङ्ग छन्। एकदमै एक्साइटेड छु। अब हाम्रो लगभग 3-4 वर्षपछि ट्रेनिङ मात्र भयो। कुनै पनि च्याम्पियनसिपहरू कुनै पनि गेम्सहरू भएन। अब हाम्रो यहाँ नेपालमा पनि भएन। अन्तर्राष्ट्रिय च्याम्पियनसिपहरू पनि कोरोनाको कारणले गर्दा पोस्टपोन भयो। अब यो गेम चाहिँ जुन हुँदैछ त्यसको लागि चाहिँ अब एक्साइटेड नै छौँ। तयारी पनि अब राम्रै भइरहेको छ। एसियन गेमको लागि चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट गेम हुन्छ। अब त्यहाँको एउटा त्यो गेमले गर्दा चाहिँ एसियन गेममा चाहिँ धेरै हेल्प गर्छ जस्तो लाग्छ। उनीहरू जति उत्साहित छन् त्यति नै उनीहरूमा दबाब पनि छ। अर्कोतिर यो अवसर भिसाकै कारण गुम्ने हो कि भन्ने चिन्ता पनि उनीहरूमा छ। असाढ 28 देखि वर्ल्ड गेम अमेरिकामा हुने तय भएको छ, तर भाग लिन जान भिसा प्रक्रियाका लागि उनीहरूले अन्तर्वार्ताको समय पाएका छैनन्। नेपाल स्थित अमेरिकी राजदूतावासमा भिसाका लागि कोसिस जारी रहेको उनीहरू बताउँछन्। इन्टरभ्यू डेट चाहिँ एकदमै प्याक छ रे। त्यो लगभग डिसेम्बरसम्म नै इन्टरभ्यू डेट प्याक भइदिएकोले कारणले गर्दाखेरि चाहिँ त्यो इन्टरभ्यू डेट पाउन नै मुस्किल छ रे। त्यो कारणले गर्दा चाहिँ भिजा पनि कन्फर्म छ कि छैन भन्ने चाहिँ अहिलेसम्म स्योर छैन। जस्तो हाम्रो महासङ्घले चाहिँ त्यसको लागि चाहिँ एकदम पहल चाहिँ गरिराख्नु भएको छ। हेरौँ अब भिजा चाहिँ लागोस् भन्ने अब के हुन्छ। यो जुन इन्टरभ्यूको लागि नै एकदम गाह्रो रहेछ, डेट पाउन एकदम गाह्रो रहेछ। त्यही पनि हाम्रो सङ्घको सरहरूले चाहिँ पहल गरिराख्नु भएको छ। होप हाम्रो चाहिँ इन्टरभ्यूको डेट आउँछ र भिजा पनि लाग्छ भन्ने मलाई आशा छ। भिसा प्रक्रियामा सङ्घले बढी सक्रियता देखाउनु पर्ने हो। प्रतियोगिता खेल्न उत्साहित खेलाडी यति बेला प्रशिक्षणमा छन्। इन्डोर खेलका लागि खुल्ला हलमा प्रशिक्षण गर्नु प्राविधिक रूपमा स्तरीय मानिँदैन। अझ वर्षातको समयमा सेमी कभर्ड हलमा जमेको पानी र भिजेको प्यान्टमा उनीहरू जेनतेन प्रशिक्षणमा जुटिरहेका छन्। कभर हलमा पर्फर्म गर्नु र यो एकदमै ओपन हल छ, यहाँनिर अक्सिजनको मात्रा अलिक बेसी हुन्छ। त्यो कभर हलमा चाहिँ पुरै कभर हुन्छ, एकदमै त्यो माहौलै छुट्टै हुन्छ क्या। अब त्यही माहौलमा गर्न पायो भने चाहिँ हामीलाई त्यो एउटा एक किसिमको कन्फिडेन्स आफै बिल्डअप हुन्छ होइन। तर अब यो माहौलमा गर्न नपाउँदाखेरि चाहिँ अलिक कन्फिडेन्स चाहिँ जाँदाखेरि चाहिँ अलिक लो हुन जान्छ। दीपक विश्व वरियतामा 9औं र निमा 14औं स्थानमा छन्। यही वरियताको आधारमा उनीहरू वर्ल्ड गेमको हकदार बनेका हुन्। दुवैले नानक्वान अलराउन्डमा प्रतिस्पर्धा गर्नेछन्। जर्जियाको पहाडी क्षेत्रमा नदीको खोजमा बनाइएको एउटा पुलले पर्यटकहरूलाई निकै आकर्षित गरिरहेको छ। हिराको आकृतिमा निर्माण गरिएको यो पुलमा आटिला पर्यटकहरूले जिप लाइन साइकल चलाउन सक्छन्। $4 करोड अमेरिकी डलरको लागतमा बनाइएको यो पुलको लम्बाइ 240 मिटरको रहेको छ। पुलले पर्यटनलाई प्रवर्धन गर्न निजी क्षेत्रका लगानीकर्ताको विश्वास रहेको छ।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। मन्त्रीहरूका उदण्डता र गम्भीर आरोपमा प्रधानमन्त्रीको अनपेक्षित मौनता। अर्थमन्त्रीमाथि छानबिन गर्न आलटाल, फिर्ता बोलाइएका विवादित मन्त्रीलाई उल्टै संरक्षण। न्यायाधीश नियुक्तिमा बेथितिको हद, खल्तीबाट नियुक्त गरिएको कामु प्रधान न्यायाधीशको स्वीकारोक्ति। कानुन मन्त्री भन्छन् दलका दैला नचाहरी हुँदैन। दाङमा सुस्त मनस्थितिकी युवतीमाथि सामूहिक बलात्कार, 2 आशंकित पक्राउ, 2 फरार। किसानले असारमा पनि मल नपाएपछि राजमार्गमै खोसाखोस। राजस्वको छानबिनमा रहेको करिब 500 बोरा मल सशस्त्रकै घेराबाट कब्जा। र एसएससी महिला टी20 च्याम्पियनसिपमा नेपालको दोस्रो जित, कुवेत 25 रनले पराजित। तेस्रो प्रतिस्पर्धा सोमबार बहराइनसँग। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.